नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदमा अवरोध भइरहँदा सरकारद्वारा पेलेरै विनियोजन विधेयक बहुमतले पारित। बैठक सुचारू गर्न एमालेसँग वार्ता जारी। 14 सांसद र प्रदेशका 2 सांसदको रिट हेर्दैमा। एमालेको अध्यक्ष सहित सबै पदाधिकारी निर्वाचित हुने, कार्यदलका 5 जना नेता सरकार विस्थापनको योजनाकार भएको आरोप। ओलीको प्रतिवेदनमा घनश्यामको असहमति। प्रधानमन्त्री देउवाले दल विभाजन सम्बन्धी अध्यादेश खारेज नगरेसम्म मन्त्रीमण्डल विस्तार नहुने, गठबन्धनको असहयोग, पार्टीभित्र पनि आफू निकट नेताहरूले साथ छोड्दै। आज 1095 जनामा कोरोना संक्रमण, 2957 जना निको, 8 जनाको मृत्यु। जनशक्ति अभावमा खोप केन्द्र व्यवस्थापन हुन सकेन। दशैं तिहार तथा छठ लगायत पर्वलाई लक्षित गर्दै ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना सार्वजनिक। नेपाल राष्ट्र बैंकद्वारा आजबाट नयाँ नोट वितरण सुरु। रुसको एउटा विश्वविद्यालयमा गोली चल्दा 8 जनाको मृत्यु। अनुसन्धान कमिटिका अनुसार 1 जना विद्यार्थीले अन्धाधुन्द गोली चलाएको पुष्टि। र इन्डियन प्रिमियर लिगमा अहिले कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल केही बेरमा सुरु हुँदै। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको विनियोजन विधेयक प्रतिनिधि सभाको बैठकबाट पारित भएको छ। संसदको 9 अधिवेशनका हरेक बैठक प्रतिपक्षले नाराबाजी नै गरिरहेको छ भने सत्तापक्ष पेलेरै जाने रणनीतिमा देखिएको छ। एक रिपोर्ट। सोमबार पनि संसदमा योभन्दा अगाडि देखिएका जस्ता दृश्य नै देखिए। प्रतिपक्ष दलले बैठक सुरु हुनासाथ नाराबाजी गर्दै आफ्नो पुराना अडानको रटन लगाउन थाले भने सत्तापक्ष पेलेरै अगाडि बढ्यो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। नाराबाजीकै बीच महत्त्वपूर्ण मानिएको विनियोजन विधेयक पारित त भयो, तर बजेट खर्च गर्ने बाटो भने अझै खुलिसकेको छैन। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटमाथि गत भदौ 25 गते अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक प्रस्तुत गरेका थिए। सो विधेयक प्रस्तुत भएको 72 घण्टासम्म संसदबाट पारित गर्न नमिल्ने भएकाले संसद बैठक 4 गतेसम्मका लागि स्थगित गरिएको थियो। भदौ 30 सम्ममा सरकारले प्रतिस्थापन विधेयक संसदबाट पारित गर्न नसक्दा बजेट विहीनताको अवस्था सिर्जना भयो र सरकार खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ। सोमबारको संसदमा अर्थमन्त्री शर्माले बजेट विनियोजन अध्यादेश, आर्थिक अध्यादेश र राष्ट्रको ऋण उठाउने अध्यादेशलाई प्रतिस्थापन गर्नका लागि विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्रको ऋण उठाउने विधेयक संसदमा प्रस्तुत गरेका थिए। नाराबाजी निरन्तर चलिरहँदा सत्तापक्ष पेलेरै अगाडि बढ्दा प्रतिपक्ष नेकपा एमाले भने सरकारको र सभामुखको आलोचना गरिरहेको छ। खास गरी सभामुखले कि त 14 जना एमाले कारवाही गरेको सूचना टाँस्नुपर्ने, कि त आफैले राजीनामा दिनुपर्ने माग अगाडि सार्दै आएको छ। हामी त भन्छौँ सभामुखका सामुन्नेमा दुईटा विकल्प छन्। एउटा, उहाँले त्यो सूचना विलम्ब गरेर भए पनि आफूलाई आत्मालोचित गर्दै उहाँले त्यो टाँस्नै पर्छ, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। हामीले अगाडि नै भनिसकेका छौँ, निरन्तर जारी रहन्छ। हामी साङ्केतिक रूपमा, लाक्षणिक रूपमा हामी माथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज उठाइरहन्छौँ। विरोधका बीच नै विनियोजन विधेयक पारित गराएका अर्थमन्त्री शर्माले भने अहिले यो बजेट पारित गराउनु बाध्यता भएकाले पनि आफूहरूले पारित गराएको बताएका छन्। उनले प्रतिपक्ष दलसँग समझदारी र सहकार्यको लागि निरन्तर संवाद भएको पनि दाबी गरेका छन्। अर्थमन्त्री शर्माले पूर्ववर्ती सरकारले ल्याएको बजेटमा 3% बजेट मात्रै हेरफेर गरिएको तथा राष्ट्रहित र जनआकांक्षालाई प्राथमिकतामा राखेर बजेट व्यवस्था गरेका छन्। प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा छ। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन, केही पनि गरेको। 3% बजेट अलिकति त्यो पनि राजस्व बढाएर। यसअघि विनियोजन विधेयकलाई पारित गर्नु पूर्व सांसद प्रेम सुवालले राखेको खर्च कटौतीको प्रस्तावलाई बहुमतले अस्वीकृत गरेको थियो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको उक्त खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदलाई प्रभावकारी बनाउने दायित्व प्रतिपक्षको समेत रहेको बताएका छन्। आफू कानुन तथा संसदीय मामिला मन्त्री समेत भएकाले प्रमुख प्रतिपक्षी दलको नेतासँगै आफैले संवाद गरेको भन्दै मन्त्री कार्कीले अब संसद अवरोध बिना नै सुचारू हुने विश्वास लिएको बताए। मैले आशा लिएको थिएँ आज संसद चाहिँ सुचारू रूपले चल्ला भन्ने आशा लिएको थिएँ र म अहिले पनि आशावादी छु कि संसद सुचारू रूपले चल्नुपर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुईटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामीले सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारीताका साथ बहन गरेको छ। प्रतिनिधि सभाले विनियोजन विधेयक पास गरे पनि आर्थिक विधेयक र राष्ट्रको ऋण उठाउने विधेयकमाथिको दफावार छलफलका लागि असोज 7 गतिको म्याद तोकिएको छ। विनियोजन विधेयकको आश्रित विधेयकका रूपमा आर्थिक विधेयक र राष्ट्रको ऋण उठाउने विधेयक पनि सँगै पारित गर्नुपर्ने हुन्छ। विनियोजन विधेयक राष्ट्रिय सभाबाट पारित भएर आए पश्चात प्रतिनिधि सभाले राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने व्यवस्था छ। राष्ट्रपतिले प्रमाणीकरण गरेर राजपत्रमा सूचना प्रकाशित गरेपछि मात्रै बजेट पास भएको मानिन्छ र त्यसपछि बल्ल सरकारले राष्ट्रिय ढुकुटीबाट खर्च गर्न सक्छ। यस प्रक्रियाका लागि अझै केही दिन पर्खिनुपर्ने भएको छ। नेकपा एमालेका 14 जना प्रतिनिधि सभा सदस्य र 2 जना लुम्बिनीका प्रदेशसभा सदस्यको पदमुक्तिको कारबाही गर्न माग गर्दै अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमाथिको सुनवाई हेर्दैमा राखिएको छ। न्यायाधीश दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासमा बहस चले पनि बहस नसकिएपछि उक्त मुद्दाको कुनै टुङ्गो नलागेको हो। अब यो मुद्दामाथिको सुनवाई मंगलबार पनि जारी रहनेछ। देउबा नेतृत्वको गठबन्धनमा सरकारले संसदको अधिवेशन अन्त्य गर्ने छल पाएपछि नेकपा एमालेले 14 जना सांसदलाई कारबाही गरेको थियो। कारबाहीको पत्र संसद सचिवालय पठाए पनि सभामुख अग्नि सापकोटाले उनीहरूलाई पदमुक्त नगरेको तथा लुम्बिनीका विमला ओली र अजय शाहीलाई पनि सभामुखले जोगाएपछि एमाले अदालत गएको हो। रिट निवेदकको पक्षबाट वरिष्ठ अधिवक्ता महेश नेपाल, विजयकान्त मैनाली, पूर्व महाधिवक्ता रमेश बडाल सहित बाबुराम दाहाल, श्रीकान्त बराल, भोजराज आचार्य लगायतले बहस गर्दैछन्। त्यस्तै विपक्षबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, हरिहर दाहाल, रमन कुमार श्रेष्ठ, गोविन्द बन्दी लगायत रहेका छन्। रमन श्रेष्ठ लगायतले अझै बहस गर्न बाँकी रहेको छ। यो सँगै सम्बन्धित अर्को रिटमा ओलीले ती 14 सांसदको हस्ताक्षर समावेश गरी दर्ता गरिएको नेकपा एकीकृत समाजवादी खारेज गर्न माग गरिएको थियो। यो रिटमा भदौ 22 गते प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको एकल इजलासले विपक्षीसँग लिखित जवाफ माग गर्दै भदौ 28 गते अन्तरिम आदेशका लागि छलफलमा बोलाएको थियो। तर भदौ 28 गते न्यायाधीश दीपक कुमार कार्की र मीरा खड्काको इजलासमा राखिए पनि हेर्न नभ्याइनेमा परेर सुनवाई हुन सकेको थिएन। त्यसपछि यस रिटमा सोमबार सुनवाई भएको हो, तर सुनवाई नसकिएपछि हेर्दैमा राखिएको छ। हिजोदेखि नेकपा एमालेको स्थायी कमिटी बैठक जारी छ। बैठकमा राजनीतिक, सांगठनिक र विधान प्रतिवेदनमाथि छलफल जारी छ। अध्यक्ष केपी ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। कतिपय विषयमा असन्तुष्टि जनाउँदै उपमहासचिव घनश्याम भुसालले लिखित असहमति पेश गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति गरेर पार्टी एकताको पक्षमा उभिनेहरूले कुनै बेला पहिलो सरकार विस्थापित गर्ने योजनाकार र पुष्पकमल दाहालका सारथीको रूपमा काम गरेको आरोप लगाएका छन्। स्थायी कमिटीको बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा उनी पार्टीको नीति र नेतृत्वका लागि अन्त्यहीन गुटबन्दीमा संलग्न भएको बताएका छन्। 10 बुँदे सहमति गर्नेहरूमा माधव कुमार नेपाल निकट रहेका उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भुसाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटीका सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्तमाथि ओलीले आरोप लगाएका हुन्।
तर पछि पार्टी विभाजनलाई अस्वीकार गरेको भन्दै उनी नेताहरूलाई खुसी बनाउने प्रयास ओलीले गरेका छन्। ओलीको प्रतिवेदनमा नेकपा एकीकृत समाजवादीको गठनमा कुनै सैद्धान्तिक, राजनीतिक र नीतिगत कारण, आधार वा औचित्य नभएको दावी गरेका छन्। ओलीले एमाले विभाजन गर्न वैधता दिने काम अदालत, निर्वाचन आयोग र सभामुखको सहयोगी भूमिका भएको आरोप लगाएका छन्। ओलीले सर्वोच्च अदालतको पछिल्लो फैसला र इजलास गठन गर्ने प्रक्रियामा सेटिङ गर्ने अभ्यास स्थापित भएको उल्लेख गरेका छन्। ओलीले पुस 5 र जेठ 3 मा 2 पटक गरेको प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले रद्द गरेको थियो। ओलीले एमाले विभाजनमा अदालत, निर्वाचन आयोग र सभामुखले भूमिका खेलेको भन्दै पार्टीले प्रतिवाद गर्नुपर्ने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विदेश दूत बनेर नेपाल आएका तत्कालीन विदेश सचिव एस जयशंकरले आफ्नो सुझावलाई बेवास्ता गर्दै संविधान जारी भए राम्रो नहुने भन्दै धम्क्याएको कुरा लिखित दस्तावेजका रूपमा पार्टीमा पेश गरेका छन्। जारी स्थायी कमिटीको बैठकमा सदस्यहरूबीच छलफलमा रहेको प्रतिवेदनमा अध्यक्ष ओलीले भारतको भूमिका स्वतन्त्र मुलुकको सार्वभौम अधिकारमाथिको हस्तक्षेप भएको बताएका छन्। ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अमेरिका र नेटो सैन्य गठबन्धन सैनिकको बहिर्गमनपछि अफगानिस्तानमा तालिबानी विद्रोहीहरूले नियन्त्रण कायम गरेको भन्दै अफगानी भूमिबाट अमेरिका पलायन हुनु भियतनाम युद्धको 50 वर्षपछि अमेरिकाले बेहोरेको ठूलो असफलता र पराजय भनिएको छ। यसले जुनसुकै बहानामा गरिए पनि सैन्य आक्रमण गलत भएको प्रश्न भएको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। विधान महाधिवेशनको तयारीमा जुटेको नेकपा एमालेभित्र औपचारिक रूपमै 2 लाइन सङ्घर्ष सुरु भएको छ। आइतबार ललितपुरमा सुरु भएको स्थायी कमिटीको बैठकमा उपमहासचिव घनश्याम भुसालले संस्थापन पक्षको दस्तावेजमाथि लिखित रूपमा असहमति जनाएपछि एमालेमा 2 लाइन सङ्घर्षले औपचारिकता पाएको हो। भुसालले पार्टी विभाजनलाई बैरी हँसाउने घटनाको संज्ञा दिएका छन्। बैठकमा पेश भएका प्रतिवेदनमाथि टिप्पणी गर्दै भुसालले यस्तो धारणा राखेका हुन्। बहुदलीय जनवादले मार्गदर्शक सिद्धान्तका रूपमा काम नगर्ने पनि भुसालको भनाइ छ। 6औं महाधिवेशनमा त्यसलाई सिद्धान्त निर्माणको कुनै आधार नै नदिइकन सिद्धान्त भनिएको भुसालको दाबी छ। भण्डारीले कार्यक्रमका रूपमा थपेका सबै विशेषता अभ्यास गरिसकिएको भन्दै उनले यो मार्गदर्शक सिद्धान्त नबन्ने दाबी गरेका छन्। आइतबारदेखि सुरु स्थायी कमिटी बैठकले विधान महाधिवेशनमा प्रस्तुत गरिने विधान, राजनीतिक र साङ्गठनिक प्रतिवेदनलाई अन्तिम रूप दिनेछ। आइतबारको बैठकमा अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, संगठन विभाग प्रमुख विष्णु पौडेलद्वारा प्रस्तुत राजनीतिक, साङ्गठनिक र विधान प्रतिवेदनमाथि छलफल जारी छ। नेकपा एमालेले पार्टीका सबै पदाधिकारी निर्वाचित गर्ने भएको छ। यसअघि अध्यक्ष बाहेकका पदाधिकारी केन्द्रीय कमिटीमा मनोनयन गर्ने व्यवस्था सहितको प्रस्ताव ल्याइएको थियो। विधान महाधिवेशनमा पेश गर्ने प्रतिवेदनबारे छलफल गर्न 2 दिन चलेको स्थायी कमिटी बैठकले सबै पदाधिकारी निर्वाचित गर्ने निर्णय गरेको हो। प्रचार विभाग प्रमुख योगेश भट्टराईले पछिल्लो पटक आएको विधान संशोधन सम्बन्धी प्रस्ताव मूलतः 9औं महाधिवेशनकै निरन्तरता भएको बताएका छन्। विधानकै मूलतः निरन्तरता छ, तिनै प्रस्तावहरू छन्। अब त्यसमा समयानुकूल जस्तो 9औं राष्ट्रिय महाधिवेशन हुँदा मुलुक सङ्घीय संरचनामा गएको थिएन। अब अहिले हामीले पुरै सङ्घीय संरचना अनुसार संविधानत हाम्रो विधानलाई पनि व्यवस्थित गर्ने प्रस्तावहरू छन्। त्यसै गरिकन अब केन्द्रीय कमिटीको निर्वाचन गर्ने प्रस्तावहरू छन्, अध्यक्षको निर्वाचन गर्ने प्रस्ताव छन्, उपाध्यक्षको निर्वाचन गर्ने प्रस्ताव छ, महासचिव, सचिव, उपमहासचिवको पनि निर्वाचन गर्ने प्रस्ताव विधानमा छ। अध्यक्ष मात्रै निर्वाचित हुने व्यवस्थाप्रति पार्टीभित्रै असन्तुष्टि बढेपछि पुरानै संरचना कायम गरिएको हो। उपाध्यक्ष 3 जना मात्रै रहने व्यवस्था नयाँ प्रतिवेदनमा गरिएको भट्टराईले जानकारी गराए। यसअघि 7 जना उपाध्यक्ष रहने प्रस्ताव गरिएको थियो। हिजोदेखि आजसम्म चलेको बैठकले विधान महाधिवेशनमा पेश गर्ने 3 प्रतिवेदनमा स्थायी कमिटी सदस्यहरूले लिखित र मौखिक धारणा राखेका थिए। यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा समस्याको चाङमाथि छन्। सत्ता गठबन्धनभित्र सहमति नहुँदा मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अर्कोतिर नेपाली कांग्रेसको महाधिवेशन नजिकै गर्दा उनलाई आफू निकट नेताहरूले छोड्दै गएका छन्। एक रिपोर्ट। असोज 2 गतिको एउटा सार्वजनिक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असोज 4 गतेपछि सरकार विस्तार हुने दावी गरेका थिए। हाल प्राविधिक कारणले सरकार विस्तार हुन नसकेको भन्दै दाहालले 4 गतेपछि सरकार विस्तार हुनेमा कुनै शङ्का नभएको ठोकुवा गरेका थिए।
सरकार पूर्ण रूपले विस्तार हुन्छ, पूर्णता प्राप्त गर्छ, काम अगाडि जान्छ। सत्ता गठबन्धनको प्रमुख दल माओवादीका अध्यक्ष दाहालको भनाइलाई अर्को दल जनता समाजवादीले चुनौती दिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीमण्डल विस्तार नहुने भन्दै दाहाललाई चुनौती दिएका हुन्। सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेका छैन। दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको या मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। सरकारमा कसकसलाई पठाउने भन्ने विवादका कारण जसपाका अध्यक्ष यादव अध्यादेश खारेजीको पर्खाइमा बसेका हुन्। मन्त्री बन्न नपाएका सांसदहरूले पार्टी फुटाइदिन सक्ने भएकाले उनले पहिला उक्त अध्यादेश खारेज गर्न माग गर्दै आएका छन्। प्रधानमन्त्रीमा देउवालाई मतदान गरेका दलहरू बेच्ने विमति हुँदा मन्त्रीमण्डल विस्तार हुन नसकेको हो। एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी निर्माण गरेका माधव कुमार नेपालले पनि मन्त्रीमण्डल विस्तार छिट्टै हुने बताउँदै आएका छन्। स्वयं प्रधानमन्त्री देउवाले पनि छिट्टै मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि मन्त्री परिषदले पूर्णता कहिले पाउँछ भन्ने सञ्चारकर्मीले सोधेको प्रश्नमा देउवाले छोटो जवाफ दिँदै छिट्टै हुन्छ भनेका थिए। प्रधानमन्त्रीले शपथ लिएको 69 दिन भइसक्दासम्म पनि मन्त्रीमण्डल विस्तार नहुँदा देउवाले भनेको छिटै कहिले हो भनेर यसै भन्न सकिने अवस्था छैन। मन्त्रीमण्डल विस्तार गर्न नसकेर आलोचित बनेका देउवालाई आफ्नो पार्टी नेपाली काङ्ग्रेसभित्र पनि चौतर्फी दबाव छ। भदौ 18 गतेदेखि वडा अधिवेशनको थालनी गरेको नेपाली काङ्ग्रेसले विवादका बीच अहिलेसम्म 57 जिल्लाको मात्र अधिवेशन सम्पन्न गरेको छ। 13 जिल्लाको क्रियाशील सदस्यता विवाद नै समाधान हुन सकेको छैन। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला संयोजक रहेको कार्यदलले अहिले विवाद समाधानको प्रयास गरिरहेको छ। सदस्यको नीतिगत र निर्णय हामीले गरेर आजै सभापति र महामन्त्रीहरूलाई बोलाएर बुझाएका छौँ। अब केही कार्यान्वयनको केही जिल्लामा काम बाँकी छ, अब त्यो केन्द्रीय कार्यालयले सम्पादन गर्नेछ। महाधिवेशनको मिति नजिकिँदै गर्दा उनलाई सभापतिमा चुनौती दिनेहरूका कारण दबावमा त छन् नै। विगतमा देउवा निकट रहेर गुटगत राजनीति गर्दै आएका बिमलेन्द्र निधि, गोपालमान श्रेष्ठ लगायतले साथ छोड्ने संकेत दिएका छन्। प्रवक्ता समेत रहेका विश्वप्रकाश शर्माले पनि महामन्त्रीमा उम्मेदवारी घोषणा गरिसकेकाले देउवा थप दबावमा छन्। एनपी साउद लगायतका अन्य केही नेताहरू पनि देउवासँग रुष्ट बनेको बुझिएको छ, जसले गर्दा पछिल्लो समय देउवा सरकार र पार्टी दुवैतिरबाट दबावमा परेका छन्। नेकपा एमालेबाट अलगिएर बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रथम केन्द्रीय कमिटी बैठक मंगलबार बस्दैछ। लामो रसाकसी र विवादका बीच निर्वाचन आयोगले दलको मान्यता दिइसकेपछि पार्टीको मस्यौदा, विधान र संगठन सुदृढीकरण र विस्तारका सन्दर्भमा केन्द्रित रहने गरी पार्टीको पहिलो केन्द्रीय कमिटी बैठक बस्न लागेको हो। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटीलाई पूर्णता दिन र 77 जिल्लामा पार्टी इन्चार्ज तोक्नका लागि पार्टीको स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठक बोलाएको छ। सोमबार पार्टी स्थायी कमिटी बैठक पार्टी मुख्यालय तिनकुने र केन्द्रीय कमिटी बैठक मंगलबार क्वालिटी ब्याङ्केट बुद्धनगरमा बोलाइएको छ। नेकपा एमालेबाट अलग भएपछि नेकपा एकीकृत समाजवादीको पहिलो पटक केन्द्रीय कमिटी बैठक बस्न लागेको हो। पार्टीका दुवै बैठक पार्टीको सांगठनिक एकतामा केन्द्रित हुनेछन्। नगर, गाउँ र वडा तहसम्म कमिटी विस्तार गर्ने, जिल्ला कमिटीका इन्चार्जहरू तोक्ने, अहिले हामीले तोकेका छौँ, प्रदेश इन्चार्ज मात्रै तोकेका छौँ। त्यसपछि केन्द्रीय कमिटीलाई पूर्णता दिने, आउँदो राष्ट्रिय महाधिवेशन कहिले गर्ने भन्ने कुरो हामी सकभर छिटो गर्न चाहिरहेका छौँ। एक महिना आसपासभित्रै त्यसको लागि चाहिने राजनीतिक प्रतिवेदन, विधान के भन्छ राजनीतिक प्रतिवेदन, घोषणापत्र यी लगायतका कुराहरू को विषयमा चाहिने आवश्यक छलफल, जुन प्रारम्भिक मसौदा तयार भएको छ त्यो विषयमा छलफल गर्ने र अरू राष्ट्रका आवश्यक समसामयिक विषय र गठबन्धन सरकारका विषयमा चाहिँ रिपोर्टिङ गर्ने कुराहरू हुन्छ। स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी विस्तार र 77 जिल्लामा इन्चार्ज तोकेर केन्द्रीय कमिटीमा अनुमोदनका लागि प्रस्ताव पेश गर्नेछ। यस्तै बैठकले 7वटै प्रदेशमा प्रदेश कमिटी निर्माण गर्दै प्रदेश अध्यक्ष समेत बनाउने एजेन्डा तय गरिएको छ। नेकपा एकीकृत समाजवादीमा 251 केन्द्रीय कमिटी बनाउने भनिएकोमा अहिले 115 जना मात्रै रहेका छन्। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकले 136 जना केन्द्रीय सदस्य मनोनित गरेर कमिटीलाई पूर्णता दिइने बताइएको छ। मूलतः विचार सिद्धान्तको कुरा, अनि त्यसपछि विधानको कुरा, अनि केन्द्रीय समितिका सदस्यहरूकोलाई अलिक थप्ने कुरा अस्ति 115 जनाको निर्वाचन आयोगमा पठाएछ। त्यसमा केही सङ्ख्या एक्सटेन्सन गर्छौँ। अनि विधान बमोजिम, कानुन बमोजिमको समावेशीकरणको कुरालाई सम्बोधन गर्ने केही विषयहरू, यिनै विषयमा छलफल होला पार्टीको आन्तरिक मामला।
यसैगरी बैठकले आगामी 20 असोजमा हुने राष्ट्रिय सम्मेलनका लागि राजनीतिक प्रस्तावमाथि छलफल गर्ने नेकपा एकीकृत समाजवादीका नेताले बताएका छन्। उनका अनुसार बैठकमा पार्टीको 3 महिने सांगठनिक कार्ययोजना बनाउने एजेन्डा समेत राखिएको छ। एमालेका 30 जना संघीय सांसद र 55 जना केन्द्रीय सदस्यले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेपछि निर्वाचन आयोगले गत भदौ 9 गते नयाँ दलको मान्यता दिएको थियो। पार्टीको स्थायी कमिटी बैठकले पारित गरेका प्रस्तावलाई केन्द्रीय कमिटीमा पेश गरिनेछन्। हामीले विशेष गरेर हामीले विधानमा पनि धेरै कुरा छलफल गर्छौँ र सङ्गठन निर्माणमा पनि केन्द्रीय कमिटी त गठन भयो, केन्द्रीय चाहिँ एउटा चाहिँ सङ्गठन त बन्यो, तर यसको प्रदेश, यसका स्थानीय तह, यसका तल चाहिँ स्तरसम्म चाहिँ अब कसरी लिने, तिनीहरूले कसरी गर्ने भन्ने कुरा त हाम्रो त बाँकी नै छ नि। त्यसकारण यो कुरा नै प्रमुख एजेन्डाको रूपमा रहन्छ। नेकपा एमालेबाट अलग्गिएसँगै गठबन्धन सरकारमा सहभागी भएको नेकपा एकीकृत समाजवादीले अहिलेसम्म सरकारमा मन्त्री भने पठाउन सकेको छैन। नेकपा एमालेले नेकपा यसमा गएका 14 सांसदलाई कारबाहीको मागसहित संसद अवरुद्ध गरिरहेको छ भने सर्वोच्चमा उनीहरूका विरुद्ध परेको रेटको अझै टुङ्गो लाग्न सकेको छैन। तर पनि नेकपा यसले देशैभरि आफ्नो सांगठनिक संरचना विस्तार गर्दै आइरहेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सङ्खुवा सभाको मादी नगरपालिका वडा नम्बर 1 खोला गाउँमा एकै परिवारका 6 जनाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लोकबहादुरका बुवा रणबहादुर कार्की, भाइ नरेश कार्की, काका खड्गबहादुर कार्की र उनका छोरा हस्तबहादुर कार्की छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले सोमबार घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका थप 4 जनालाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार उक्त घटनामा मुख्य योजनाकार खड्गबहादुर कार्की रहेका छन्। यसअघि नै पक्राउ परेका लोकबहादुर कार्की समेत संलग्न भई 5 जनाको समूहले उक्त घटना घटाएको प्रहरीले दावी गरेको छ। तेजबहादुर कार्की, कमला कार्की र रञ्जना कार्कीको हत्या गरिसकेपछि आरोपीहरूले 2 नाबालकको हत्या गरेको अनुसन्धानमा खुन लागेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जनाएको छ। प्रत्यक्ष घटना देखिएका कारण 5 वर्षीय गोमा कार्की र 8 वर्षीय दिपेन कार्कीको हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। घटना हुनु अघिल्लो दिन राति 8 बजे खड्गबहादुर सहित हस्तबहादुर, लोकबहादुर र नरेश मिलेर तेजबहादुर कार्कीको हत्याको योजना बनाएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 1095 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 24 घण्टामा पीसीआर र एन्टिजेन विधिबाट गरिएको 13,817 परीक्षणमा काठमाडौँ उपत्यकामा 296 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अहिलेसम्म देशभर कोरोना संक्रमण पुष्टि हुने कुल संख्या पीसीआर विधिबाट गरिएको परीक्षणबाट 7,85,541 र एन्टिजेन विधिबाट कोरोना पुष्टि हुनेको संख्या 89,088 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,957 जना संक्रमण मुक्त भएका छन्। यो संख्या पछिल्लो 24 घण्टामा देखिएको संक्रमितको संख्याको दोब्बरभन्दा बढी हो। अहिलेसम्म 7,42,170 जना कोरोना मुक्त पनि भएका छन्। नेपालमा निको हुने दर 95.8% पुगेको छ। त्यस्तै कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,048 पुगेको छ। यो कुल संक्रमित मध्ये 1.41% हो। देशभर सक्रिय संक्रमितको संख्या 22,323 रहेको छ, जसमध्ये 20,891 जना होम आइसोलेसन र 1,432 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 371 जना आइसियु र 108 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। सोमबारबाट काठमाडौँ उपत्यकासहित देशभर खोप केन्द्र तोकी खोप अभियान सञ्चालन भइरहेका छन्। तर खोप केन्द्रहरू भने अझैसम्म व्यवस्थित हुन सकेको छैन। खोप केन्द्र र खोप लगाउन खटिने जनशक्ति कम हुँदा आम नागरिकले खोप लगाउन शास्ति भोग्नु परेको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँमा खोप अभियान सञ्चालन भएका खोप केन्द्र मध्येको एक सिभिल सर्भिस अस्पतालको। आजबाट भेरोसेल खोपको दोस्रो मात्रा सुरु भएसँगै खोप लगाउनेको भिडभाड अनि अस्तव्यस्तता।
नेपालमा खोप लगाउन सुरु भएको करिब 1 वर्ष हुन लागिसक्यो। यो अवधिमा सरकारले लक्षित वर्ग गरेर खोप अभियान सञ्चालन गरेको छ। तर खोप अभियान सञ्चालन भएका खोप केन्द्रहरू भने सधैँजसो अस्तव्यस्त देखिन्छन्। खोप लगाउनका लागि लाइन लगाइए तापनि व्यवस्थितको पाटोमा भने सरकार चुक्ने गरेको छ। खोप केन्द्रहरू कम तर खोप लगाउनेको संख्या अत्याधिक हुँदा ठेलमेल गरेर खोप लगाउनु पर्ने बाध्यता नागरिकमा छ। भिडभाडको व्यवस्थापन नगरेर आफूहरूलाई भेडा बाख्राको दर्जामा राखेको भन्दै नागरिकले आक्रोश पोखेका छन्। त्यसको लागि त अब उहाँहरूले व्यवस्था मिलाउनु पर्यो कि अब यसै एकै ठाउँमा मात्रै दिएपछि धेरै भिड भयो। ठाउँ ठाउँमा दिएको भएदेखि यति भिड हुन्थेन। म 10 बजेदेखि बसेको लाइन 10 बजेदेखि बसेको हेर्नु 1:30 भइसक्यो। अझै 30-40 जना छ मभन्दा अगाडि। लाइन सरेकै छैन। लाइन सरेको भए धेरै लगाइसकिन्थ्यो। यहाँ आएर घुलमुल गर्छ, यता आउँछ भर्छ, उता गएको छ, लाइन बस्ने मान्छे बसेको छ, बिचबाट छिरेको छ। एउटा व्यवस्था त हुनु पर्यो नि। यहाँ त के छ भने राज्यले हामीलाई दमन गरेको छ। किन राज्यले जनतालाई कुनै पनि मूल्याङ्कन छैन जनताको। यो भेडा बाख्रा जस्तो गरेको छ र जनताले पाउने सुविधा पाएको छैन। जनताले शास्ति भोगेका छन्। मान्छेले अब यहाँ अहिले कति घन्टादेखि बिहानदेखिको खाना खाएका छैनन् मान्छेले। अब कसैले यहाँ अहिले 11 बजीदेखि यहाँ सुरु भएका छन्, ब्रेकफास्ट गर्ने भइसक्यो। मान्छेले कसैले भात खाएका छैनन्, चिया खाएका छैनन्, कसैले मुखै नधर नै आएका होलान्। अब यहाँ धेरै स्वास्थ्य छ। अब यहाँ हाम्रो चाहिँ के छ भने नेपालमा अलिकति चाहिँ व्यवस्थित छैन भनौँ न। अब यो राज्यले हो आयो, बाहिरबाट खोप आयो, विदेशबाट आयो, हामीलाई त त्यसको लागि वेलकम छ। तर यहाँ व्यवस्थित छैन राज्यको। यता सरकारले भने दशैं अगाडि 30% नागरिकलाई खोप लगाइसक्ने लक्ष्य राखेको छ। पछिल्ला दिनमा हेर्ने हो भने खोप अभियान तीव्र गतिमा सञ्चालन भइरहेका छन्। तर सञ्चालन भएका केन्द्रहरूमा कसरी व्यवस्थापन गरिँदैछ भनेर सम्बन्धित निकायको ध्यान जान सकेको छैन। खोप ल्याइदिएका छौं, जसरी लगाए पनि हुन्छ भन्ने सोच सरकारी निकायमा देखिन्छ। खोप केन्द्रहरू थोरै भए पनि खोप लक्षित वर्गहरूलाई लगाउन सकिन्छ भन्ने हिसाबले काम गरिरहेका छौँ भने लक्षित वर्ग अझ बढ्दै जाँदा र पहिलो मात्रा लगाउनु पर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको दायरा अझ बढी हुँदै जाँदा हामीले खोप केन्द्रहरू जुन देशमा भएका जुन भनौँ न हाम्रो 6000को हाराहारी खोप केन्द्रहरू छन् नियमित खोप अभियानमा प्रयोग हुने, ती सबै खोप केन्द्रहरू पनि प्रयोग गरेर कोभिड-19 विरुद्धको खोप लगाउन सक्ने अवस्था हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले कोरोना विरुद्धको खोप अभियान निरन्तर सञ्चालन हुने बताएका छन्। अब 18 वर्षभन्दा माथि छुटेका नागरिकलाई 10 दिनभित्र खोप दिने उनको भनाइ छ। मन्त्री श्रेष्ठले मुलुकका उत्तरी भेगका 10 देखि 13 वटा जिल्लामा पूर्ण रूपमा खोप लगाउने योजना रहेको जानकारी दिए। 44 लाख खोप ल्याइसकेको छ। जम्मा अहिलेसम्म चाहिँ 1,77,00,000 खोप आएको छ। अहिले 10 दिन चाहिँ खोप वितरण गर्ने योजना छ। जसमध्ये चाहिँ यो 18 वर्षभन्दा माथिको छुटेको बिजनेस एक्टिभिटिजमा लागेका सबैलाई खोप दिने व्यवस्था गर्न लागेका छौँ र ठाउँको उत्तरी भेगका करिबन 10 देखि 13 वटा जिल्लामा पूर्ण रूपमा खोप लगाउने प्लान गरिरहेको छ। अहिलेसम्म नेपालमा सबै प्रकारको खोप गरेर 1,78,00,000 भन्दा बढी खोप आएको छ। नजिकै गरेको बडा दशैं, तिहार तथा छठ पर्व लगायतलाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना सार्वजनिक गरेको छ। ट्राफिक प्रहरीको अधिकतम परिचालन, प्रभावकारी व्यवस्थापन, शीघ्र र सहज सेवा पहुँचको व्यवस्था मिलाएर छठ पर्वलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उद्देश्यका साथ चाडपर्व विशेष सुरक्षा योजना लागू गरिएको महाशाखाले जनाएको छ। चाडपर्वमा हुने सवारी चाप व्यवस्थापन, दुर्घटना न्यूनीकरण तथा यात्रुलाई पर्न सक्ने विभिन्न समस्यालाई मध्यनजर गर्दै सहज यात्राको लागि प्रबन्ध मिलाउन सुरक्षा योजना लागू गरेको महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले जानकारी दिए। चाडपर्वको समयमा हुने सवारी चाप व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि चेक जाँचलाई समेत कडाई पार्ने उनले बताएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुरको लागि यसमा चाहिँ हाम्रो 43 वटा ट्राफिक युनिटमा 6 घण्टाको दरले 24 घण्टा दिनको 4 टाइम चेकिङ हुन्छ। यो चेकिङ चाहिँ किन यति धेरै भन्नुहुन्छ भने दसैँमा चाहिँ मापसे गरेर धेरै स्वास्थ्य मापदण्डभन्दा बढी चाहिँ मानिसहरू राखेर मास्क नलगाएर स्वास्थ्य मापदण्ड पालन नगरेर गाडीको अवस्था ठिक नभएको
सवारी चालक अनुमति पत्र नभएको, इजाजत नभएको गाडीहरूले चाहिँ सवारी चलाउने भएकोले त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यस्तै थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ, साँखु, बालाजु बाइपास, मुड्खु, टोखा लगायतबाट उपत्यका बाहिरिने सबै प्रकारका सवारी साधनलाई नाकामा कडाइका साथ चेक जाँच गर्ने महाशाखाले योजना बनाएको छ। चाडपर्वको बेला किनमेल गर्ने र उपत्यका छाड्नेको बाक्लो उपस्थिति हुने क्षेत्रमा थप जनशक्ति परिचालन गर्ने योजना रहेको महाशाखाले जानकारी दिएको छ। त्यस्तै उपत्यकाको 14 स्थानमा यात्रु सहायता कक्षहरू सञ्चालन हुने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि आजदेखि नयाँ नोट सर्वसाधारणलाई साट्न सुरु गरेको छ। राष्ट्र ब्याङ्कले कोरोना संक्रमणबाट बस्न जनस्वास्थ्यका मापदण्ड अपनाउँदै सर्वसाधारणका लागि नयाँ नोट साट्ने व्यवस्था मिलाएको हो। राष्ट्र ब्याङ्कबाट मात्रै नभएर वाणिज्य ब्याङ्कका शाखाहरूबाट पनि आफ्ना ग्राहकहरूलाई नयाँ नोट सटहीको व्यवस्था गरिएको छ। एक रिपोर्ट। दशैंका लागि सोमबारदेखि नयाँ नोट साट्न सुरु भएको छ। राष्ट्र ब्याङ्कले जनस्वास्थ्यका मापदण्ड अपनाउँदै सर्वसाधारणका लागि नयाँ नोट साट्ने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कबाट मात्रै नभएर वाणिज्य ब्याङ्कहरूको शाखाबाट पनि आम सर्वसाधारणले नयाँ नोट साट्न पाउनेछन्। वाणिज्य ब्याङ्कहरूले वितरण गर्नका लागि 6 अर्ब रुपैयाँका नयाँ नोट लगिसकेको राष्ट्र ब्याङ्कले जनाएको छ। वाणिज्य ब्याङ्कहरूले प्रधान कार्यालय वा अन्य तोकिएका कार्यालयहरूबाट नयाँ नोट सटहीको सुविधा दिइरहेका छन्। राष्ट्र ब्याङ्कले भने सोमबारदेखि नै केन्द्रीय कार्यालय बालुवाटार र प्रदेश स्थित 7वटै प्रदेशका प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले यो वर्षको दशैंको लागि भनेर चाहिँ विशेष गरी नयाँ नोट सटै सुविधा उपलब्ध गराउनको लागि सम्पूर्ण वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिइसकेका छ र वाणिज्य ब्याङ्कहरूले चाहिँ काठमाडौँको हकमा कम्तीमा एउटा वाणिज्य ब्याङ्कको 10 वटा शाखाले सर्वसाधारणको लागि नयाँ नोट वितरण गर्नुहुन्छ र उहाँहरूले चाहिँ कुन कुन शाखाबाट नयाँ नोट सटै सुविधा उपलब्ध हुन्छ भन्ने विषयवस्तु चाहिँ उहाँहरूले आफ्नो वेबसाइटमा सर्वसाधारणले देख्ने गरी राखिदिनुहुन्छ ताकि सर्वसाधारणले आफूको नजिक रहेको वाणिज्य ब्याङ्कको शाखामा एप्रोच गर्नुहुन्छ र उहाँहरूले कम्तीमा हरेक डेनोको एक सेट भनेको 18,500 बराबरको चाहिँ नयाँ नोट सटै सुविधा लिन सक्नुहुन्छ। राष्ट्र ब्याङ्कले सर्वसाधारणका लागि 5, 10, 20 र 50 त्यसै गरी 100 रुपैयाँको नयाँ नोट सटही गरिरहेको छ। दशैंको समयमा राष्ट्र ब्याङ्कले 30 देखि 35 अर्ब रुपैयाँका नयाँ नोट निष्कासन गरी साट्दै आइरहेको छ। ब्याङ्कले प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ नोट दिइरहेको छ। दशैंमा दक्षिणा दिन नयाँ नोट लिनेहरू बिहानैदेखि बालुवाटार स्थित राष्ट्र ब्याङ्कको कार्यालयमा लाम लागेका देखिन्थे। नयाँ नोट दशैंको लागि यो बच्चाहरू यो नयाँ नोट पाएपछि खुसीहरू हुन्छन्, उनीहरूलाई आशीर्वाद सँगसँगै यो नयाँ नोट पनि दिनलाई नयाँ नोट, नयाँ उमङ्ग, नयाँ जोसको साथ दशैं मनाउने। अब यस्तो कोरोना पीडित कति चाहिँ पीडित र चिन्तामा बस्ने 18,560 को यो टिकाटालोमा नानी बुहारी यिनीहरूलाई दिनुपर्छ, त्यही बाँड्नको लागि। हरेक वर्ष दशैंमा नयाँ नोट वितरण गर्दै आएको राष्ट्र ब्याङ्कले गत वर्ष भने कोरोनाका कारण नयाँ नोट वितरण गरेको थिएन। यस वर्ष कोरोना संक्रमण घटेसँगै राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण सुरु गरेको हो। राष्ट्र ब्याङ्कले काठमाडौँ बाहिरको हकमा 270 वटा वाणिज्य ब्याङ्कका शाखाहरू मार्फत नयाँ नोट वितरण गर्नेछ। क्यामेरामा अनिस अधिकारीका साथमा रूपेश यादवको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सोमबार शेयर बजारमा 114 अङ्कको पहिरो गएको छ। 4% को गिरावटसँगै परिसूचक 2700 मुनि झरेको छ। आजको कारोबारपछि नेप्से परिसूचक 2698 अङ्कमा कायम भएको छ। आज 8 अर्ब 49 करोड रुपैयाँको शेयर किनबेच भएको छ। सबै समूहहरू राताम्य भएका छन्। 4 कम्पनीको मात्रै शेयर मूल्य बढेको छ। भदौ 2 गते 3198 अङ्कमा पुग्दै नयाँ कृतिमानी कायम भएको थियो। त्यसयता बजार घटिरहेको छ।
करिब 2075 सालदेखि नै इन्टरनेट सेवा प्रदायकहरूले विद्युत पोल प्रयोग गरे बापतको भाडा तिरिरहेका छैनन्। कम्पनी अरबौं अर्बको नाफामा गए पनि पोलको भाडा असुल्नका लागि इन्टरनेट सेवा प्रदायकहरू ग्राहकमाथि नै बोझ थुपार्ने गरेका छन्। पोलकै भाडा तिर्ने पैसा असुल्न इन्टरनेटको शुल्क बढाउन लागि छ। एक रिपोर्ट। करिब 1 वर्ष अगाडिदेखि नै नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई पोल प्रयोग गरे बराबरको भाडा तिर्न आग्रह गर्दै आएको छ। तर यता अरबौं मुनाफा कमाउने इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पोलको भाडा तिर्न अटेर गर्दै आइरहेका छन्। नेपाल विद्युत प्राधिकरणले 2075 सालमा पोलको भाडा बढाएर प्रति पोलबाट प्रति किलोमिटरका हिसाबले शुल्क उठाउने भनेसँगै नेपाल विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायकहरू बीच विवाद सृजना भएको हो। 2077 सालमा ऊर्जा सचिव, सूचना तथा प्रविधि सचिव लगायतका 5 शीर्ष व्यक्तिहरूको सहभागितामा एक समिति गठन भएको थियो। सो समितिले 2075 सालमै तय भएको भाडा दर कायम गर्न सिफारिस संकेत गरेको थियो। तर पनि इन्टरनेट सेवा प्रदायकहरू सहमतिमा आएका छैनन्। पहिलो पटक सूचना जारी गर्दै नेपाल विद्युत प्राधिकरणले असोज 15 गतेसम्म पोल भाडा नबुझाएमा तार काटिदिने बताएको छ। सूचना प्रकाशित गरिसकेका छौँ। हामी अब असोज 15 गतेदेखि हामी चाहिँ बिस्तारै चाहिँ यो लाइनहरू विच्छेद गर्नेतर्फ जान्छौँ। मलाई लाग्छ यस्तो स्थिति नआओस्, किनभने यसले चाहिँ तपाईँको चाहिँ आम नागरिकलाई पनि एक किसिमको चाहिँ असहज परिस्थितिको सिर्जना गर्छ। तर यसलाई पनि हामी चाहिँ चरणबद्ध रूपमा गर्छौँ। हामी पहिले नै हामी चाहिँ मेन लाइनहरू हामी चाहिँ डिस्कनेक्ट गर्दैनौँ। पहिला एउटा सेक्टरको चाहिँ डिस्ट्रिब्युसन लाइनहरूबाट गर्दै विच्छेद गर्दै जान्छौँ। नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई वार्तामा आउन आग्रह गरे पनि सञ्चालकहरू भने हालसम्म वार्तामा आएका छैनन्। हालसम्म एनसेलले मात्रै पोलको भाडा तिर्दै आएको छ भने नेपाल टेलिकम वार्ता गर्न तयार भएको छ। बरु शहरी क्षेत्रमा 150 र ग्रामीण क्षेत्रमा 300 रुपैयाँ प्रति महिना शुल्क वृद्धि गराउने तयारी रहेको इन्टरनेट सेवा प्रदायकहरूको भनाइ छ। उनीहरूको भविष्यसँग, ग्राहकको भविष्यसँग हामीले खेलवाड गर्न सक्दैनौँ। यतिखेर पनि त्यो आधारमा हामीले पैसा बढाउनै पर्छ, त्यो पोलको पैसा तिर्दिनलाई पनि भनेर चाहिँ शहरी क्षेत्रमा 150 रुपियाँ र ग्रामीण क्षेत्रमा चाहिँ 300 रुपियाँ प्रति ग्राहक प्रति महिना जुन पनि प्याकेज दियो भनेर चाहिँ हामीले त्यसको लागि फेरि त्यो सरकारी संयन्त्रमै हामीले त्यो प्याकेजको प्राइस, इन्टरनेटको मूल्य के अरे हाम्रो एनटिए नेपाल टेलिकम अथोरिटीबाट स्वीकृति लिएर मात्रै हामीले चाहिँ बजारमा दिन सक्छौँ। नेपाल दूरसञ्चार प्राधिकरणले तत्काल इन्टरनेट सेवाको मूल्य नबढाइने जनाएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेट सेवाको शुल्क 300 रुपैयाँसम्म बढाउने निर्णय गर्दै प्राधिकरणसँग अनुमति मागेका छन्। तर दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल पूर्वाधारको भाडाको विवादको भार र मार उपभोक्तामाथि नपरिने बताउँछन्। प्राधिकरणको स्वीकृति बिना इन्टरनेट सेवा प्रदायकहरूले शुल्क बढाउन पाउँदैनन् र यो समस्याको समाधान गर्न प्राधिकरण लागि परेको छ। हामी यो समाधान गर्छौँ र शुल्क बढ्न दिँदैनौँ। हिजो आज इन्टरनेट सेवा प्रदायक कम्पनीहरू अरबौं अर्बको नाफामा रहेका छन्। बजारमा प्रतिस्पर्धा पनि बढ्दै गएको छ। तर पनि पोल भाडा तिर्नका लागि इन्टरनेट सेवा प्रदायकहरूले ग्राहकलाई नै मारमा पार्नु अन्याय हुनेछ। क्यामेरामा राधिका श्रेष्ठका साथमा दीक्षा गौतम, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको एउटा विश्वविद्यालयमा गोली चल्दा 8 जनाको मृत्यु भएको छ। पर्म शहरको पर्म स्टेट युनिभर्सिटीमा चलेको गोलाबारीमा 8 जनाको मृत्यु भएको र 6 जना घाइते भएको रुसी समाचार संस्थाले जनाएको छ। घटनाका बारेमा अनुसन्धान गर्न बनेको कमिटीका अनुसार विश्वविद्यालयकै 1 जना विद्यार्थीले गोली चलाएका हुन्। घटनास्थल राजधानी मस्कोबाट करिब 1300 किलोमिटरको दूरीमा रहेको छ। आक्रमणकारीको पहिचान भएको र नियन्त्रणमा लिने क्रममा घाइते भएको तासले जनाएको छ। आक्रमणपछि विश्वविद्यालयभित्र रहेका विद्यार्थी र अध्यापकहरू भवनभित्रै रहेका थिए भने केही विद्यार्थी झ्यालबाट हाम फालेका थिए। स्थानीय समय अनुसार बिहान 11 बजे एक हतियारधारी व्यक्ति परम युनिभर्सिटीमा प्रवेश भएर गोलाबारी सुरु गरेका थिए। अब खेलकुद समाचार।
जारी इन्डियन प्रिमियर लिग आइपिएलमा अहिले कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर भिडिरहेका छन्। अहिले उनीहरूको खेल शेख जायद स्टेडियममा चलिरहेको छ। इयन मोर्गनको नेतृत्वमा कोलकाता मैदानमा उत्रिएको छ भने बेंगलोर विराट कोहलीको कप्तानीमा मैदानमा उत्रिएको छ। कोलकाता अङ्क तालिकाको 7औं स्थानमा छ। उसले आजको खेलमा जित निकाल्दै एउटा सिँढी उक्लने दाउमा छ भने तेस्रो स्थानमा रहेको बेंगलोरले आजको जित निकाल्दै दोस्रो स्थानमा उक्लिन चाहेको छ। त्यसो त प्याट कमिन्स कोलकाताबाट निस्किएपछि कोलकाता केही अपूर्ण जस्तो बनेको छ भने उता बेंगलोरमा वानिन्दु हसरङ्गा लगायतका उत्कृष्ट खेलाडीलाई प्रतिस्थापन गरेर भित्र्याइएको छ। योभन्दा अगाडिको खेलमा बेंगलोरले कोलकातालाई 38 रनले हराएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदमा अवरोध भइरहँदा सरकारद्वारा पेलेरै विनियोजन विधेयक बहुमतले पारित। बैठक सुचारू गर्न एमालेसँग वार्ता जारी। 14 सांसद र प्रदेशका 2 सांसदको रिट हेर्दा हेर्दैमा एमालेको अध्यक्ष सहित सबै पदाधिकारी निर्वाचित हुने कार्यदलमा 5 जना नेता। सरकार विस्थापनको योजनाकार भएको आरोप। ओलीको प्रतिवेदनमा घनश्यामको असहमति। प्रधानमन्त्री देउवाले दल विभाजन सम्बन्धी अध्यादेश खारेज नगरेसम्म मन्त्रीमण्डल विस्तार नहुने। गठबन्धनको असहयोग। पार्टीभित्र आफू निकट नेताहरूले साथ छोड्दै। आज 1095 जनामा कोरोना संक्रमण। 2957 जना निको। 8 जनाको मृत्यु। जनशक्ति अभावमा खोप केन्द्र व्यवस्थापन हुन सकेन। दशैं तिहार तथा छठ लगायत पर्वलाई लक्षित गर्दै ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना सार्वजनिक। नेपाल राष्ट्र बैंकद्वारा आजबाट नयाँ नोट वितरण सुरु। रुसको एक विश्वविद्यालयमा गोली चल्दा 8 जनाको मृत्यु। अनुसन्धान कमिटिका अनुसार 1 जना विद्यार्थीले अन्धाधुन्द गोली चलाएको पुष्टि। र इन्डियन प्रिमियर लिगमा अहिले कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल जारी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।